सो गुड मर्निङ सबैजनालाई आज चाहिँ हाम्रो डे 4 अनि गुड मर्निङ फ्रम मुक्तिनाथ है त। अनि हाम्रो चाहिँ कोठाको हालत यस्तो छ है यता हुनुहुन्छ केटाहरू यता छन् अर्को यता छ है। अनि हाम्रो चाहिँ यस्तो भद्रगल छ कोठाको हालत चाहिँ। अनि त्यसपछि यहाँ यस्तो दामी हिमाल देखिरहेको छ क्या कोठाबाट चाहिँ। त्यसपछि हेर्न सक्नुहुन्छ त्यहाँ घोडाहरू पनि आइरहेको छ। अहिले चाहिँ बिहान कति 7 बजे? अहिले चाहिँ बिहानको 7 बज्न लाग्यो, 7:12 भयो। अनि त्यसपछि हामी चाहिँ यहाँ मुक्तिनाथ जानलाई अब निस्किन लागेको छौँ ठ्याक्कै, किनकि मन्दिर ठ्याक्कै 7 बजे खुल्छ भनेर। अनि हामी चाहिँ त्यही अनुसार निस्किन लागेको। सो ठिक छ, हामी त्यहाँ गएर अब नुहाउँछौँ अनि केटाहरूले 10,000 गर्छन् अनि त्यही पुगेर अनि भेटौँ ल है त। सो हामी चाहिँ यहाँ होटलबाट निस्किसक्यौँ है। होटलबाट निस्किन्छ यस्तो दामी भ्यू देख्दो रहेछ नि यहाँ है, हेर्न सक्नुहुन्छ। हिमाल छ सबतिर, तलतिर घोडाहरूमा गइरहेको मान्छेहरू पुरै मुक्तिनाथमा। अनि हामी बसेको होटल चाहिँ यो हो डोल्मा इन है, एकदम मिलाएर गरिदिनु भयो। म त्यसको पनि डिटेल्स राखिदिन्छु अहिले एकछिनमा। सो हामी चाहिँ अहिले मुक्तिनाथतिर जाँदैछौँ है, यहाँ छन् केटाहरू। सो यस्तै छ है। अब यहाँबाट लगभग 5 मिनट जति हिँड्नुपर्छ। अनि त्यसपछि सिडी सुरु हुन्छ 10 मिनट जतिको। देख्न सक्नुहुन्छ है त, आइसक्यो यता मन्दिरको छिर्ने गेट चाहिँ। हामी बसेको होटलबाट धेरै थिएन, 5 मिनट मात्रै हो। अनि केटाहरूले यहाँ पूजाको सामानहरू किन्छ कि अलिअलि। जय शम्भु ए शम्भु। ल अब माथि गएर नुहाउन चाहिँ तारा देखिरहेको छन् केटाहरूले, 200 तारा देखिरहेको छन्। यस्तो चिसो छ है, यस्तो चिसो छ है। अनि यही हो बिस्तारै गइरहेछ भन्दा आनन्दले यस्तो छ है। तर जाडो कम छ यार बिहानभन्दा धेरै कम भइसक्यो। चप्पल लाँदा अब के हुन्थ्यो? घोडा त यताबाट पनि जाँदो रहेछ है, घोडा ए यहाँ भर्याङ हिँड्नु हुँदैन त्यतिकै खास चिसो होइन है। तलको हिमालहरू खोइ अलिअलि देखिरहेको रहेछ। अनि अब नुहाउने बेलामा घाम लाग्यो भने चाहिँ मजा हुन्छ, नभए चाहिँ रुन्छन् केटाहरू एकछिन है। ल अब यही नै हो, भर्याङ चाहिँ त्यहाँ माथिसम्म रहेछ हौ। अब सिधै माथि मन्दिर पुगेर अनि भेटौँ है त। गेटबाट खिच न। सो देख्न सक्नुहुन्छ त हिमालको भ्यू। ल चिसोले टच पनि भइरहेन यार। सो यदि तपाईँहरू घोडामा आउँदै हुन्छ भने पनि यहाँबाट चाहिँ हिँड्नुपर्ने है, यहाँसम्म मात्रै रहेछ घोडाको स्टप चाहिँ। यहाँबाट यति चाहिँ लगभग हिँड्नुपर्ने रहेछ है त। सो फाइनल्ली हामी चाहिँ मुक्तिनाथ छिर्न जाँदैछौँ है त। भनेको होइन रहेछ यार, अझै आएको हुन्छ मुक्तिनाथ त। सम्बल गुम्बा यता अरे यहाँबाट अझै माथि छ जस्तो है त। सो अब चाहिँ फाइनल्ली हामीले मुक्तिनाथ इन्टर गरिसकेको छौँ है त। यही होला मुक्तिनाथ चाहिँ। माथि पुरै खोला बग्दै आउँदो रहेछ, मान्छेको भिड छ पुरै है। नुहाउनलाई रेडी बिस्तारै कुण्ड उतै तलै छ हेर। ल कस्तो भयो त एक्सपिरियन्स बाबा। त सबभन्दा गाह्रो चाहिँ कुण्ड भन्दा पनि त्यो धारामा रहेछ क्या,
ठाउँमा झर्ना आएको छ झ्याप्प पानी खस्ने त्यसमा चाहिँ सातो जाने चिरिङ्ग 440 भोल्टको होइन ल अब केटाहरूको पालो छ खुट्टा चाहिँ गाह्रो भएन मेरो नि पालो छ अब ल जे सम्भव जे सम्भव जे सम्भव कसो ल ल ल कसो भयो गोसाइकुण्ड ठिक किया प्रधान गोसाइकुण्डमा गोसाइकुण्ड तातो यार है गोसाइकुण्ड तातो भनेन धेरै तातो गोसाइकुण्ड त तर यस्तो हो जहाँ पहिला नभए अहिले जहाँ छ त्यही चिसो हुन्छ नि मलाई रिङ्गटा राख्ला जस्तो पो हुन्छ त यार के भयो? अँ ल ठिक छ नैसै केटाहरूले अब यसको पालि है त ल रेडी हो कानभित्र पानी छिर्यो क्या मेरो त दुईटै कानमा ल ठिक छ ढाबामा गुटुङटुङ हो लुगु टुङटुङ पैसा पनि झिक्नु भएको सातचोटि सातचोटि भएर जानु ल टाइ खानु टाइ साह्रो छ सातचोटि हान्नु नि त्यसो सो गाई चाहिँ यहाँ चाहिँ अलिकति घाम लागिसक्यो त्यही भएर हामी यहाँ घाममा आइरहेको छौँ देख्न सक्नुहुन्छ म चाहिँ एक्लै आइरहेको छु घाममा अहिले केटाहरू चाहिँ त्यहाँ माथि छन् लुगा फेर्दा छन् अब लुगा फेरेर अनि आउँछन् है त अनि एकजना चाहिँ उता मन्दिरमा लाइनमा बस्न गइसक्यो है त सो देख्न सक्नुहुन्छ तपाईँहरूले हामी फर्किँदाखेरिको भ्यू जुम गरौँ भनेको जुम नै भइरहेन यहाँ राम्रो सो हामी चाहिँ यसरी फर्किरहेको छौँ है त ल यस्तो छ भ्यू चाहिँ अनि बसिरहेको छु कस्तो दामी देखेको भ्यू ल ठिक छ यही हिमाल त हो नि नखुले होइन होइन सो गाई चाहिँ हामी चाहिँ अहिले यहाँ होटलमा आइपुगिसकेको छौँ लगभग है अब चाहिँ हामी निस्किन लाग्यो अहिले चाहिँ कति भयो टाइम भन्दाखेरि ठ्याक्कै 10:55 गयो आवाज तैँले अब बुलाउँदैन छैन के बुलाउँछस् र त्यो ट्रेकिङवाला ट्र्याक त्यही त लाउने यसको बाहिर सो यहाँ चाहिँ हाम्रो होटल चाहिँ अब सिधै मोटो भ्लगमा भेटौँ है त बाई सो गाइज है हामी चाहिँ फाइनल्ली यहाँ होटलबाट निस्किन लाग्यो अनि अब चाहिँ हामी डुम्बा लेक हुँदै अब मार्फा हुँदै होइन पोखरा गएर बस्नेछौँ आज है त पार्क हो होइन तल ठुलो गाडीहरूको लागि सुमोको लागि भनौँ न ठुलो गाडीको त अझै तल छ गएर कस्तो प्याक के आम्मामामामामा है लास्टै प्याक रहेछ यार केही नभए पनि 100वटा स्कर्पियो छ है 100वटा भन्दा बढी छ यार लगभग 200वटै छ सायद यसो विचार तल लगभग 200 ओहो 200वटा भन्दा पनि बढी छ यार यो त स्कर्पियो टन्नै रहेछ है त सो मुक्तिनाथ घुम्न आउने मान्छे चाहिँ टन्नै हुँदो रहेछ अनि माथि बस रहेछ अनि हाइस छ है तल पनि रहेछ नि स्कर्पियो टन्नै सो ठिक छ है क्या दामी हिमाल देखिरहेको छ अब हामी यही हिमालको भ्यूसँगै अब फर्किँदैछौँ टु पोखरा हाम्रो लास्ट स्टप भनेको आजको पोखरा हो है त सो आज चाहिँ हाम्रो डे 4 हो अनि आजको हाम्रो राइड भनेको मुक्तिनाथ टु पोखरा है त अनि बिचमा भएको डुम्बा लेकहरू अनि अरू केही ठाउँहरू देख्यौँ भने चाहिँ हामी छिर्छौँ त्यस्तो भित्र त हामी छिर्छौँ किनकि बाइकको अब सक अलिकति बिग्रेको छ तपाईँहरूलाई थाहा छँदैछ सो त्यही भएर हामी अब अलिकति नजिक एउटा डुम्बा लेक चाहिँ छिर्नै पर्ने हुन्छ किनकि त्यो दामी छ क्या त्यो लेक चाहिँ सो त्यो एउटा छिर्छौँ नभए अरू चाहिँ खासै हामी छिर्दैनौँ है त ल गाइज अब देखिहाल्नुभयो बाटो अब पुरै राम्रो छ अब यो बाटोहरू त मैले सबै हिजो आउँदाखेरि पनि देखाएको थिएँ अनि यहाँबाट अब तल कागबेनी चाहिँ नि कागबेनी भएको चोक चाहिँ नि 11 किलोमिटर भनेको थियो त्यो भनेको 610मा पुग्छौँ हामी ठ्याक्कै है त 610मा चाहिँ हामी कागबेनी भएको चोक पुग्छौँ अनि अहिलेको टाइम भनेको ठ्याक्कै 11:40 गयो है त तल गएर
पन्जा सो गाइज है ठ्याक्कै एउटा यो जोमसोमको बस पार्क देख्न सक्नुहुन्छ तपाईँले एउटा स्कुल पनि अनि यहाँ एउटा चेकिङ पोस्ट पनि छ होइन सो यहाँबाट छिर्नुभयो भने चाहिँ तपाईँहरू डुम्बा लेक पुग्न सक्नुहुनेछ है त डुम्बा लेक 3 किलोमिटर देखेर त ए तिलिचो यताबाट पनि पुगिन्छ सो है तिलिचो पनि पुगिने रहेछ यताबाट चाहिँ नि यताबाट पनि पुगिने रहेछ 2 दिन सो ठिक छ है त हामी अब आनन्दले गइरहेको छौँ यता डुम्बा लेकतिर मैले भनिहालेँ तपाईँले एउटा ठ्याक्कै स्कुल देख्नुहुन्छ तपाईँले डिपार्टमेन्ट अफ सिभिल इन्जिनियरिङ श्री जनहित सेकेन्डरी स्कुल भन्ने रहेछ सो त्यहाँबाट छिर्नुभयो भने तपाईँहरू चाहिँ डुम्बा लेक जान सक्नुहुनेछ है त बाटो पुरै पिच छ अरे यस्तै नै हो अरे होइन अनि त्यो भएर हामी गइरहेको छौँ अलिकति अफ रोड भएको त हामी जाँदैन थियौँ होइन यस्तै पिच छ भनेको भएर चाहिँ हामी डुम्बा लेकतिर लागिरहेको छौँ है त भनेपछि ठ्याक्कै 618.7 भयो भनेपछि 623.7 मा चाहिँ हामी पुग्छौँ है त खै ए सो यहाँबाट चाहिँ ठ्याक्कै एयरपोर्टको रनवे पनि देख्दो रहेछ है जोमसोमको है त ठ्याक्कै अहिले चाहिँ प्लेनहरू चाहिँ छैन रहेछ होइन तर प्लेन चाहिँ एउटा पनि छैन रहेछ तर ठ्याक्कै एयरपोर्टको रनवे चाहिँ ठ्याक्कै देख्दो रहेछ यहाँबाट है त सो तपाईँको यो चोकबाट चाहिँ माथितिर जानुभयो भने चाहिँ तिलिचो पनि पुगिने रहेछ होइन सो हामी डुम्बा लेक जानको लागि चाहिँ नि यता तलबाट जान्छौँ है त केटाहरू पुरा घुमेर आइसक्यो अब यहाँबाट पोखरा 150 किलोमिटर रे 150 पोखरा मजाले भइन्छ खासमा भन्नुपर्दा 50 किलोमिटर भनेको के अरे 150 किलोमिटर भनेको एभरेज स्पिडमा 50 मा गयो भने 3 घन्टा त हो नि अब हामी 50 को बार स्पिडमा त गइहाल्छौँ नि होइन ठाउँ ठाउँमा मात्रै अलिकति बिग्रेको 12:30 भयो भनेपछि जस हाम्रो एभरेज भनेको 50 हो क्या अब कताको टिटी गइँदैन यहाँ डुम्बा त बल्ल तल गइयो सायद निस्किन मिल्छ होला यार नगर फेरि फर्किनु पर्यो भने त बोर हुन्छ त यहाँबाट फर्किने बाटो भइदियो भने चाहिँ नि हुन्थ्यो है यहाँबाट यदि फर्किने बाटो छैन रहेछ भने चाहिँ बोर हुन्छ भनेपछि 623.7 मा पुगिन्छ है त हामी लगभग 2 किलोमिटर बाँकी छ अब डुम्बा लेक पुग्नको लागि डुम्बा लेक यतै हो यतै देखाएर छ ओ यहाँ चाहिँ पुल पनि बन्दै रहेछ है त डुम्बा लेक जाने ठाउँमा सायद हामी अब अलिकति अफ रोड आए जस्तो लाग्यो यार अफ रोड आए जस्तो लाग्यो अलिकति बोर लाग्छ फेरि अफ रोडमा चलाउनुलाई है आफूलाई अफ रोड आइसक्यो ठिक छ अलिअलि अफ त्यही भने बाइक भने एक्सपल्स छ पिच मात्रै कुदाउनुलाई मन लाग्छ फेरि ठ्याक्कै अब 1900 मिटर लाइट भेहिकल्स यताबाट हेभी चाहिँ उताबाट होला होइन हेभीले चाहिँ रिभर क्रसिङ हान्नुपर्ने रहेछ तर अहिले त हामीले रिभर क्रसिङ त एउटा मात्र हान्नुपर्ने रहेछ अप्पर मुस्ताङसम्मै अप्पर मुस्ताङसम्म एउटा मात्र छ रिभर क्रसिङ जम्मा सानो त्यो पनि अफ रोड आयो एकछिन चाहिँ यही बाटो फर्किनु पर्छ जस्तो लाग्यो फेरि सो यहाँ एकछिन अफ रोड आएको छ है त सो देख्न सक्नुहुन्छ तपाईँले डुम्बा लेक जाने ए ऊ त्यहाँ रहेछ नि डुम्बा लेक चाहिँ ल हामीले देखिसक्यौँ फाइनल्ली
बसहरूको पुरै भिड छ कुन ओए यो हिमाल त झन् बवाल देखिन थाल्यो यार यहाँबाट पनि बाटो रहेछ त यो हिमाल चाहिँ झनै बवाल देखिन थाल्यो माछा फुस्रे होइन धौलागिरी है सो एकछिन रहेछ अफ रोड चाहिँ फेरि अब पिच रोड चाहिँ सुरु भइसकेको छ है त 622.3 भयो त्यहाँनिर हो भने चाहिँ ठ्याक्कै लगभग अब 1.5 किलोमिटर छ यहाँबाट त्यो हेर्दाखेरि त्यो नजिक देख्यो भने टर्निङ छ नि त सबै अब चाहिँ हरियोदेखि सुरु भयो अब हाइट कम हुँदै आयो नि त सो ठिक छ यता पनि हिमाल सबतिर हिमाल देख्न सक्नुहुन्छ मुस्ताङसम्म बवाल चिज भनेको हिमाल नै हो हिमालको भ्यू है त कहाँ हो डुम्बा ताल ओए कस्तो बवाल सो यहीँ रहेछ है त डुम्बा ताल चाहिँ नि हामी त बाइकबाटै फोटो खिच्नुपर्छ जस्तो यहाँ भित्र नगइकन है त ल आयो डुम्बा ताल अहिले एकछिनमा भेट्छौँ है त सो चाहिँ यदि तपाईँहरू चाहिँ भिडियो हेरेर डुम्बा लेक आउँदै हुनुहुन्छ भने चाहिँ नआउँदा पनि हुन्छ जस्तो लाग्यो मलाई चाहिँ केही वर्थित छैन होइन मान्छेको भिड पुरै है मान्छे बाहेक केही पनि छैन रहेछ सो ठिकै छ यदि तपाईँहरू अब तपाईँहरू यो हाइप हेरेर डुम्बा भन्दै आउनुहुन्छ भने चाहिँ नआउनु होला है त अब चाहिँ टिटी लेक पनि हामी जाँदैनौँ है टिटी लेक पनि हामी जाँदैनौँ अब यही नै हो लेक हामीले थाहा पाइहाल्यौँ ग्रिन लेक देखिहाल्यो सो त्यही भएर चाहिँ नि हामीले नजाने निर्णय गऱ्यौँ है त सो गाइस घुमाउनु चाहिँ नपर्ने रहेछ यहाँबाट सिधै पनि जान मिल्ने रहेछ यहाँबाट सिधै गयो भने चाहिँ नि मार्फा 10 मिनटमा पुगिन्छ भनेर भन्नुभयो हाम्रो त्यहाँ दिदीहरूलाई सोधेको है केटाहरूले सोधेको थियो सो यही नै होला डुम्बा ताल चाहिँ है त देख्न सक्नुहुन्छ डुम्बा तालको भ्यू यस्तै छ है त डुम्बा ताल चाहिँ ल यही हो है ताल बाई बाई डुम्बा ताल पनि डुम्बा लेकलाई पनि बाई बाई गरिदिउँ अब यहाँ अर्को पनि लेक रहेछ बरु यो लेक आउँछ स्याट डुम्बा हो नि त सो ठिक छ है त यहाँबाट चाहिँ मार्फा 10 मिनटमा पुगिन्छ अरे त्यही भएर हामी यहाँबाट मार्फातिर लाग्दैछौँ अनि त्यही नै हो खासै हामी धेरै बसेनौँ यहाँ बाइकबाट झर्दा नि झरेन हामी त केटाहरूले झन् एउटा फोटो पनि खिचेन हामीले चाहिँ बाइकबाटै 2-4वटा फोटोहरू खिच्यौँ अनि चाहिँ हामी जाँदैछौँ सिधै मार्फा अनि मार्फादेखि सिधै पोखरा है त हामी सायद अब अहिले चाहिँ 12:45 गयो 10 मिनटको ठाउँमा 15-16 मिनटै राखे पनि हामी ठ्याक्कै 1 बजे चाहिँ नि मार्फा पुग्ने देखियो है त यो पाराले अनि सो त्यही नै हो मार्फा टु पोखरा चाहिँ नि हजुर सायद यहाँबाट राम्रो देख्दो रहेछ है पत्ताल त्यहाँबाट भन्दा त है सो यही नै रहेछ ताल चाहिँ तर अहिले चाहिँ यस्तो फोहोर भइसकेको छ ग्रिन अहिले चाहिँ ग्रिन नै छैन क्या यता होला यता सो ठिक छ है त यताबाट चाहिँ गुम्बा जाने बाटो रहेछ त्यही भएर हामी चाहिँ सिधै जानुपर्ने हुँदो रहेछ सो ठिक छ हामी चाहिँ आनन्दले गइरहेछौँ अब सायद मार्फा हामी अब अफरोड छ जस्तो कस्तो हावाले चाहिँ डेन्जर हान्ने क्या यतातिर हावाले चाहिँ नि लास्टै हान्ने क्या सो ठिक छ यस्तो अफरोड रहेछ है बाटो चाहिँ अब हामी गइरहेछौँ सिधै उता पुगेर अनि भेटौँ है त अब सायद बाटो कुनै पनि दायाँ बायाँ छैन होला अब है त अहिले चाहिँ हामी 3-4 दिनपछि बल्ल आज चाहिँ अलिअलि हरियो परियो चाहिँ देख्न पाइयो है त यो पुरै चाहिँ स्याउ एप्पल फार्म होला यार है ओए स्याउहरू यहीँ फलेको रहेछ क्या छिरेर खाइदिने हो क्या
त्यही भने त्यही भने ऊ त्यो दिने चाहिँ रहेछ क्या दामी दामी स्याउहरू त सो ठिक छ त हामी आनन्दरी गएर छौँ तलतिर अब अलिक तल पुगेर अनि भेटौँ है त को जेरी गल्ली चाहिँ उ त्यो हाम्रो ठ्याक्कै पारीको डाँडा हो होइन अनि यो बाटो चाहिँ लास्टै भिर रहेछ यार पुरै भिर काटेर बनाएको बाटो रहेछ अरे त डरै लाग्दो तर सेफ चाहिँ सेफ छ होइन पुरै वालसल लगाएको छ त्यस्तो पहिरो सहिरो जाने रिक्सै छैन तर जस अलिकति कस्तो डर लाग्दो क्या पुरै डाँडा काटेको भएर हेर्नु न ल तल पुरै कालीगण्डकी बगिरहेछ कालीगण्डकीको तीर पनि होइन कि यो त भिरै भिर हो यो त पुरै अलिक पहिरो जाने रिक्सै रहेछ अरे भाँसिन चाहिँ भाँसिँदैन तर पहिरो चाहिँ जान सक्ने रहेछ सो यस्तो छ त कालीगण्डकी त्यो छ अब हामी सिधा हेरेर चलाउँछौँ यहाँ डरै लाग्दो बाटो रहेछ लास्टै अब सायद हामी जेरी गल्ली चाहिँ जाँदैन मलाई आज ठिकै छ अब यदि अब मार्फाभन्दा त्यही निस्क्यो भने चाहिँ जान्छौँ होइन मार्फा कट्यो भने चाहिँ हामी फर्केर चाहिँ छिर्दैनौँ यहाँ अलिकति तल आइसकेपछि फेरि दुईवटा बाटो आउँदो रहेछ होइन हामी चाहिँ यहाँ तलतिर लाग्नुपर्ने रहेछ सो ठिकै छ हामी अब लागिरहेछौँ बिस्तारै बिस्तारै गइरहेछौँ अब कति बेला निस्किने हो थाहा छैन त्यही भएर यो अरूको भरमा चाहिँ कहिल्यै नआऊँ है यदि आफूलाई बाटो थाहा छैन भने जुन बाटो थाहा छ त्यही हिँडौँ हाइवे नै हाइवे हिँडौँ यस्तो गल्ली गल्ली होइन यहाँबाट त्यहाँ निस्किन्छ अरे त्यहाँबाट त्यहाँ निस्किन्छ अरे भनेर चाहिँ नहिँडौँ है गाइस प्लिज यो चाहिँ मेरो एकदम रिक्वेस्ट कहाँ हो यार यतै त होला नि सो मुस्ताङको बाटोको वाटर क्रसिङ है त वाटर क्रसिङ हामीलाई यस्तो यस्तो बाटो आउनु पर्ने रहेछ कता हो फेरि अब यतै त होला नि गाडी साडी के पनि छैन न मान्छे छ होइन हामी चाहिँ यत्तिकै हावा त के अरे रमाइलो तल यहाँ बाटो बिग्रियो बाइक बिग्रियो भने नि रमाइलो हुन्छ नि कानमा हालेर लानुपर्छ नि खोलाको तिर चाहिँ आयो एउटा पुल चाहिँ हुनु पऱ्यो क्या हामीले ए कस्तो दामी गाउँ निस्किँदो रहेछ त्यहाँबाट यार नयाँ गाउँ देख्नु पायौँ है त हामीले मुस्ताङको बाटोमा चाहिँ नयाँ गाउँ एक्सपिरियन्स गर्न पायौँ है त यसो दाइ यहाँबाट उता हाइवे निस्किन्छ ए यहाँबाट तल झर्ने ए हस् हस् धन्यवाद हस् हस् सो यहाँबाट तल लागेर चाहिँ नि गयो भने एउटा झोलुङ्गे पुल आउँछ भनेर भन्नुभयो सो ठिक छ है त हामी गइरहेछौँ झोलुङ्गे पुल यहीँ छ जस्तो सो त्यो अरूले हालिरहेको भिडियो ए त्यो झोलुङ्गे पुल हुँदै जाने भने वाला बाटो यही होला सायद त्यो झोलुङ्गे पुल हुँदै डुम्बा लेक निस्किने बाटो थियो नि त्यो सायद यही होला त्यसो भए ए सही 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 अब चाहिँ निस्किन्छ जस्तो आश चाहिँ कता हो झोलुङ्गे पुल माछा स्योर दिदी यहाँबाट उता बाटो निस्किन्छ हस् हस् सो निस्किन्छ अरे है त यहाँबाट चाहिँ त्यो झोलुङ्गे पुल बाइकको कन्डिसन ठिक भएको भए त यस्तै यस्तै बाटो हिँड्नुहुन्थ्यो होइन यहाँ बाइकको सकै गइसक्यो भएर चाहिँ मेन त ए यहाँ रहेछ है त झोलुङ्गे पुल ल ए बवाल रहेछ त यो त झोलुङ्गे पुल रहेछ यहाँ चाहिँ है अब तर दुईजना चाहिँ नजाउँ एउटा झोलुङ्गे पुलमा होइन प्रहलाद चाहिँ यहाँबाट गइसक्यो बल्ल निस्क्यो यो त कहाँ तल निस्क्यो है सो हामी चाहिँ झोलुङ्गे पुलको बाटो जाँदैछौँ है त पुरै ओए कस्तो डर लाग्ने रहेछ यार है सम्झिँदाखेरि चाहिँ डर लाग्दो रहेछ तर
ए कस्तो मजा आउने रहेछ तर लास्टै झोलुङ्गे पुलको बाटो चाहिँ लास्ट मजा आउने रहेछ त्यही भएर हामी गइरहेको छौँ है सो यही रहेछ है त यता डुम्बा लेक निस्किने बेला झोलुङ्गे पुल चाहिँ बाटोबाट तपाईँहरूले यो के हो यो झोलुङ्गे के छैडो के भनेर लेखाएको छ क्या ठ्याक्कै तपाईँहरूले यो याद गर्नु नि ठ्याक्कै झोलुङ्गे पुल बाटोबाट ठ्याक्कै देखिन्छ क्या तलपट्टि वाल लगाएको होला होइन रुखको बिचवाला है यो झोलुङ्गे पुल याद गर्नु अनि त्यो झोलुङ्गे पुलबाट जानुभयो भने चाहिँ डुम्बा लेक पुग्नुहुन्छ तपाईँहरू यदि अफरोड जान चाहनुहुन्छ भने यदि तपाईँहरू अफरोड जानु छैन होइन राम्रो बाटो जानु छ पुरै भने चाहिँ नि जोमसोम कटेर त्यो मैले देखाएको वाला स्कुलबाट छिर्नु होला है त ठ्याक्कै जोमसोमको बस पार्कबाट अस्ति हामी इन्ट्री गरेको ठाउँ यहाँ हो र होइन ए इन्ट्री गरी चाहिँ तल काटी चाहिँ यहाँ हो ए आउट दा ए ठिक छ भनेपछि इन हुँदा चाहिँ अलिकति तल इन्ट्री गर्नुपर्ने भने आउट हुँदैछ ए जारेको गएको रहेछ त सो गाइज है यता लेतेमा चाहिँ नि चेकआउट गराउनु पर्ने रहेछ यो लगायो त माथि जाँदाखेरि चाहिँ अलिकति तल चेक इन गर्नुपर्छ भने त्यहाँबाट चेकआउट गर्नुपर्ने रहेछ क्या है सो ठिकै छ अब हामी गइरहेको छौँ आनन्दले अब सिधै हाम्रो स्टप भनेको बेनी हुन्छ सायद होइन बेनी अब लगभग कति किलोमिटर छ भन्दाखेरि 46 किलोमिटर छ अलमोस्ट है सिधै 46 किलोमिटर चलाएर अनि मात्रै रोक्छौँ है त हामी सो ठिक छ ल तलतिर पुगेर अनि भेटौँ है त यहाँ पनि लेखिरहेको रहेछ कति छ बेनी 46 किलोमिटर है त ठ्याक्कै लेखेको रहेछ तपाईँहरू देख्न सक्नुहुन्छ मैले अघि 46 भनेको थिएँ त्यहाँ बोर्डमा पनि ठ्याक्कै 46 लेखेको रहेछ त सो ल अलिकति तल गएर अनि भेटौँ ल है त हामी फाइनल्ली जस्तो झन् आइसकेको छौँ है त अब हामी एकछिन यहाँ 5-10 मिनट रोकेर अनि पोखरातर्फ लाग्छौँ है त ल देख्न सक्नुहुन्छ त जस्तो त गाइज है हामी चाहिँ रुप्सेबाट चाहिँ निस्किसकेका छौँ है त अहिले चाहिँ ठ्याक्कै 3:30 गयो अनि अब यहाँबाट तातो पानी लगभग 20-25 मिनटमा पुगिन्छ होला है त भनेपछि अब बेनी चाहिँ कति छ भन्दाखेरि ठ्याक्कै 60 भनेपछि 70, 80, 90, 30 35 34 छ 34 किलोमिटर बेनी 33 रहेछ सो यहाँबाट चाहिँ बेनी 33 किलोमिटर रहेछ अब खासमा अलिकति 33 चाहिँ ऊ के अरे ऊ बेनी खै खै सो ठिक छ है त हामी आनन्दले गइरहेछौँ मैले अब 33 भनेको खासमा धेरै टाइम चाहिँ होइन 33 किलोमिटर भनेको होइन अघिको जस्तो पिचवाला बाटो हुने हो भने त 1 घन्टा हो तर अब चाहिँ अलिकति खतम बाटो सुरु हुन्छ क्या अब भनेको तपाईँको कुस्मा नकटेसम्म बाटो चाहिँ अलिकति राम्रो छैन अब चाहिँ राम्रो छैन भन्नाले अब त्यस्तो जाँदै नजाने पनि टाइपको होइन कि तर अलिकति अफरोड टाइपको क्या पहिरो खस्ने टाइपको हुन्छ नि जुन त्यस्तो वाला छ है त सो ठिक छ हामी अब आनन्दले गइरहेको छौँ अब सिधै अलिकति तल गएर अनि भेटौँ है त यो मुस्ताङको बाटोमा चाहिँ माथि पुगिसकेपछि हिमालय होइन तल पुगेपछि झर्ना खोलै खोला रहेछ क्या भन्नु मतलब अब सबै त्यो हिमाल पग्लेरै आउने हो यो त होइन जस्ट ठिक छ माथि पुगेपछि हिमाल हेर्न पाइने रहेछ तलतिर आएपछि चाहिँ झर्ना हेर्न पाइने रहेछ क्या सो राम्रो छ बवाल छ है त सो गाइज है अहिले चाहिँ हामी हिरो सोरुम बेनीमा छौँ अनि यहाँ चाहिँ बाइक अलिअलि देखायौँ अनि त्यसपछि यहाँ लगभग अब काठमाडौँ नै गएर देखाउनु खासै फरक पर्दैन भनेर भन्दै हुनुहुन्छ होइन हजुर अनि त्यही भएर दुइटै बाइकमा चेन लिप चाहिँ गऱ्यौँ होइन
हाम्रो चेन लिप चाहिँ सकेर डढेको मोबिल चाहिँ हाल्यौँ होइन डढेको। सो ठिकै छ, त्यही भएर अब हामी पोखरा जान्छौँ अब नन स्टप। अब चाहिँ लगभग 80 किलोमिटर छ यहाँबाट, भनेको 80 भनेपछि 690 छ अहिले। 690 भनेपछि 790 770 लगभग 770मा हामी पुग्छौँ है त यहाँबाट। ल कालीगण्डकी पुल आयो, अब चाहिँ हामी मुस्ताङबाट निस्क्यौँ। अब त कस्तो चलाउन नि मजा आएको हेर अहिले त। चेन स्मुथ भयो त्यही भएर होला, कस्तो चलाउन त्यो सक गएको जस्तो फिलै भएन क्या। बाइक धोएपछि अझै दामी लाग्छ हो। सो ठिक छ है त, हामी आनन्द गइरहेछौँ। म त पेट्रोल पम्प बेसी भेटौँ ल। होइन ठिक छ, पोखरा पुगेपछि धुँ ल। के को जाम हो यस्तो, आफ्टर लङ टाइम जाम पऱ्यो यार। बल्ल भ्याली छिरे, अलिकति भ्याली छिरे जस्तो के अरे याद आयो हो र। भ्याली छिरे जस्तो याद आयो अब चाहिँ जाम देखेर चाहिँ। जाम सुरु भयो है त। चलो जाउँ जाउँ आनन्दले जाउँ। लौ न छिराको त्यसले यार। कस्तो छिराको यार हामीले त्यहाँ, डेन्जर छिरायो त। जान्दिउ जहाँ पनि नछिराउँ। ओइ भाइ केटीले चलाइराख क्या यो गाडी। ल जाम खुल्यो अब। गाडीभित्र त के छ र, अगाडि पनि जाम छ यार। कस्तो धुलो यार बाटो। अस्ति के अरे हामी जाने बेलामा त त्यस्तो केही फिल भएको थिएन यार, पानी परेर होला यस्तो। हाम्रो त्यति बेला लुगा जुत्ता ब्याग सबै भिजेको थियो, सुकुले केही थिएन। सो गाइज है, हामी चाहिँ फाइनल्ली यता बागलुङ र यता तपाईँको जोमसोम आउने हाइवे चाहिँ बेनी र बागलुङ भनौँ न, बेनी र बागलुङको हाइवे चाहिँ छिरिसकेको छौँ है त। सो अहिले चाहिँ टाइम भनेको ठ्याक्कै 5 कुसमा हो। हामी चाहिँ मालढुङ्गा भन्ने ठाउँमा आइपुग्यौँ ठ्याक्कै होइन। यहीँ होइन पेट्रोल हाल्यो हो। सो ठिक छ त, हामी चाहिँ यहाँ पेट्रोल हाल्न गइरहेको छौँ। अब लेट्स चेक गरौँ है त दुईवटा बाइकमा कति जान्छ फ्युल भनेर है त। ल कति गयो, 9.5 लिटर 9.2। ल ठ्याक्कै 8 लिटर गयो त मेरोमा चाहिँ। 9.2 भनेपछि मेरो बाइकमा चाहिँ 8 लिटर गयो ठ्याक्कै भनी, प्रहलादको बाइकमा चाहिँ ठ्याक्कै 9.2 लिटर गयो। अनि अब चाहिँ हामी सिधै पोखरा जान्छौँ है त। अब चाहिँ नन स्टप है। अब चाहिँ नन स्टप भनेको धेरैचोटि भइसक्यो, तर अब चाहिँ रोक्दैनौँ होइन, किनकि हामीले खाना खाइसकेपछि केही पनि खाएको छैन। कि खानै खाएन हामीले आज हामीले खाना खाएँ खाएन? ए खाएन? ए आज चाहिँ हामीले खानै खाएको रहन्छ क्या। मलाई त बिर्सिरहेँ मैले त खाना खाएँ खाएन भनेर। सो अनि हामीले चाहिँ त्यही 12 साढे 12मा ब्रेकफास्ट गरेको थियौँ त्यो मुक्तिनाथबाट फर्किँदाखेरि। अनि त्यसपछि अनि हामीसँग भएको खानेकुराहरू दालमोट सालमोट होइन,
थियो चौचौहरू थियो अनि एनर्जी ड्रिङ्कहरू थियो होइन तिनीहरू खायौँ अनि त्यसपछि खासै भोक लागेको थिएन कि तर अहिले चाहिँ अनि यता आएर अलिकति भोक लाग्यो जस्तो भएर चाहिँ खायौँ सो ठिकै छ है अब चाहिँ हामी सिधै पोखरा गइरहेको छौँ अब त बाटो पनि अलिकति हो अफरोड भनेको त्यसपछि त अनि बबालै छ है त यता यो 8 लेन भएको के अरे त्यो हेम्जा के अरे हेम्जा पुगेपछि चाहिँ नि बबालै छ बाटो होइन यता नौडाँडा कटेपछि भनौँ न नौडाँडा कटेपछि चाहिँ नि बबालै छ बाटो सो त्यही भएर अब हामीलाई अलिकति एकछिन चाहिँ गाह्रो हुन्छ त्यसपछि चाहिँ बबाल है त त्यसपछि अनि हामी आनन्दले जान्छौँ है त सो ठिक छ ल केटाहरूले पनि कुदाइरहेछन् अब मैले पनि कुदाइरहेको छु किनकि अब बाइक यो पिचमा त खासै फरक पर्दैन नि त सकले चेनहरू लिभ गरिसक्यौँ हावाहरू सबै चेक गरेर अनि हिँडेको हो नि त हामीले बेनीमा सो त्यो भएर चाहिँ अहिले आनन्दले गइरहेछौँ हामी खासै फरक परेको छैन त्यही माथि अफरोडमा मात्रै हो अलिकति गाह्रो भएको भनेको सो ठिकै छ है त अब हामी सिधै उता हेम्साको बाटोमा पुगेर अनि भेटौँ ल त्यो बाटो चाहिँ देखाउनै मन छ क्या त्यो बाटो चाहिँ बवालै छ है त ल गाइस बाई बाई ए के भयो ला साइड लगाऊ न साइड चढ्दो ओहो गाडी चाहिँ यहाँ छिरेछ है त खाल्टोमा यो टायरले छोकै छैन क्या यो टायरले छोएन कि मेन राइड विथ आवास एकदम एकदम ओइ भाइ यहाँ झन् डढेर यहाँ छ सो यहाँ चाहिँ हाम्रो दाइले पनि यहाँ ढुङ्गासुङ्गा ल्याएर हेल्प गर्दै हुनुहुन्छ अब हामी पनि हेल्प गरिरहेछौँ है त्यही तल पछाडिको पनि छोइरह क्या यस्तो हल्लिरह खोइले त लाइटले त अलिकतिले छोइरह क्या त्यो हल्का छोइरह हल्का उचालेर ढुङ्गा हाल्यो भने उठ्छ क्या यो यो हल्का छोइरह उतेलले हेर्नु नि त्यहाँ हल्का सानो डन्डीले छोइरह त्यही भएर मात्रै हो कि हो रोटेटरले हल्का छोइरह क्या फेरि त्यस्तो हेभी पनि होइन खै छैन ढुङ्गाहरू यहाँ पनि रहेछ ढुङ्गा त यो चाहिँ आउँदैन रहेछ यसो तान्दाको छ गाडी चाहिँ निस्क्यो भयो ल गाडी चाहिँ यहाँबाट निस्क्यो आएर फाइनली ल बिस्तारै दाइ बिस्तारै टायर चाहिँ बाङ्ग्यो नगुडाउनु टायर बाङ्ग्यो गाडी चाहिँ निस्क्यो तर टायर यस्तो भएको छ के हुन्छ अहिले बाटोमा अपडेट हुन्छ त म
सो गाइज चाहिँ हामी चाहिँ यहाँ यो नौडाँडा आइपुग्यौँ अनि यहाँबाट चाहिँ तपाईँहरू यता माथिबाट जानुभयो भने चाहिँ तपाईँको के अरे सारङकोट पुग्नुहुन्छ भने तलबाट गयो भने चाहिँ हेम्जाको बाटो पुगिन्छ है त सो त्यही भएर हामी चाहिँ हेम्जाको बाटो जाँदैछौँ छैन सो फाइनल्ली वी हेभ रिच पोखराको कुन चोक हो यो वी हेभ रिच पोखराको जिरो चोक के हो यो के त 0 किलोमिटरको चोक ठ्याक्कै 8:55 है त केटाहरू कहाँ गयो हरायो त केटाहरू त अब चाहिँ लेक साइड यहाँबाट लगभग 5 मिनट है त लेक साइड है त लेक साइड पुग्यो हामी चाहिँ